त्यति बेला तपाईँ सबैलाई म स्वागत गर्दैछु यस गुड फ्राइडेको सेवामा। आज सारा विश्वले गुड फ्राइडे मनाइराखेको छ, तर सबभन्दा जरुरी कुरा चाहिँ के हो भनेदेखि प्रभु येशू क्रुसमा मारिनु भयो, अनि त्यो सत्यता चाहिँ हाम्रो लागि अत्यन्तै शक्तिशाली छ। आजको दिन हामी विश्वासद्वारा प्रभु येशूको वचनलाई सुन्दै गर्दा उहाँले दिनुभएको आश्चर्य कर्मभित्र आज हामी पस्नेछौँ। परमेश्वरको वचनमा यति बेला म तपाईँलाई बाइबलको दुईवटा खण्डहरू पढ्न लागेको छु। लुकाको सुसमाचार 23:44 लिएर 46 पदसम्म हामी पढ्नेछौँ। प्राय दिउँसोको 12 थियो र 3 सारा देशलाई अन्धकारले ढाक्यो, सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर 2 भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। अनि मत्ती 27:50 लिएर 53 पनि पढ्नेछौँ। तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, चिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतक येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। गुड फ्राइडेको दिन हामी प्रभु येशूको क्रुसको घटनालाई हामी स्मरण गर्छौँ। जुन दिन उहाँलाई क्रुसमा ठोकेर मारियो त्यो चाहिँ यहुदीहरूको क्यालेन्डरमा चाहिँ एउटा पास ओभरको समय थियो। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि हिजो पास ओभरको समय थियो, आज गुड फ्राइडे। सायद इतिहासमा हत्तपत्त यस्तो हुँदैन, तर गुड फ्राइडे र पास ओभर यसपालि सँगसँगै मिलेको छ। प्रभु येशूलाई पक्राउ गरियो, एक रातमा 5 न्याय गरियो, अनि उहाँमाथि झुटा आरोप लगाइयो, अनि पिलातसले उहाँलाई, गभर्नरले उहाँलाई छोडिदिने विचार गरेको छ, तर मानिसहरूको दबाउमा आएर उहाँलाई मृत्युदण्ड दिएको छ। अनि उहाँलाई क्रुस बोकाइयो, अनि उहाँलाई गोलगथा भन्ने ठाउँमा लगियो, अनि उहाँलाई त्यस क्रुसमा हात र खुट्टामा काँटी ठोकेर झुन्ड्याइयो। उहाँको देब्रेपट्टि एउटा अपराधीलाई, दाहिनेपट्टि अर्को अपराधीलाई झुन्ड्याइयो। अनि त्यसपछि अहिले पढेको ठाउँमा आइपुग्छौँ। दिनको 12 थियो दिउँसो प्राय, अनि 12 लिएर 3 सारा देशमा अँध्यारो भयो, सूर्यको तेजै कम भयो, अनि प्रभु येशूले जोडले कराएर प्राण त्याग्नुभयो। अनि अचम्मको कुरा, प्रभु येशू जब जोडले कराएर प्राण त्याग गर्नुभयो, मन्दिरको पर्दा माथिदेखि तलसम्म फङ्गै चिरियो भन्छ। आजको दिन म तपाईँलाई विशेष गरी मन्दिरको पर्दा च्यातिने कुराको बारेमा केही चर्चा गर्न लागेको छु। प्रभु येशूको मृत्युलाई हामीले यसो हेर्नु हो भनेदेखि नै त्यो मृत्यु चाहिँ एउटा साधारण मृत्यु चाहिँ थिएन। त्यति बेलाको जमानामा अपराधीहरूलाई क्रुसमा झुन्ड्याएर मार्नु चाहिँ रोमीहरूको प्रथा अनुसार चाहिँ एउटा के थियो भनेदेखि कमन प्र्याक्टिस थियो, भइबस्ने घटना थियो। अपराधीहरूलाई त्यसरी, सरकार विरोधी मान्छे या ज्यानमाराहरूलाई त्यसरी क्रुसमा ठोकेर मारिन्थ्यो। त्योभन्दा अगाडि पनि थुप्रै मानिसहरूलाई क्रुसमा ठोकेर मारिएको थियो, त्यसको बादमा पनि अरू थुप्रो मानिसहरूलाई क्रुसमा ठोकेर मारियो। तर यो क्रुस, जुन क्रुसमा चाहिँ यीशु प्रभुलाई झुन्ड्याइयो, यो घटना चाहिँ एउटा साधारण घटना थिएन। अचम्मको कुरा चाहिँ के भएको छ, जुन दिन चाहिँ प्रभु येशूलाई क्रुसमा ठोकियो र उहाँको प्राण जान लागेको थियो, दिउँसो मध्य 12 समय थियो है त, तर त्यति बेला के भयो अरे भनेदेखि सारा देशमा अँध्यारो भयो, अचानक अँध्यारो छायो। अनि अर्को कुरा हामी के देख्छौँ भने भुइँचालो सुरु भयो अरे, त्यति बेला गटङ टङ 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 भुइँ हल्लन सुरु भयो अरे, चिहानहरू चाहिँ उग्रे अरे, त्यति बेला चिहान फुट्यो अरे, अनि मरेका मानिसहरू चाहिँ उहिले पुरानो करारमा परमेश्वरलाई विश्वास गरेर मरेका मान्छेहरू अचानक देखा पर्नु सुरु भयो अरे यरुसलेमका सडकहरूमा। अनि अचम्मको कुरा अर्को के पनि भयो अरे भनेदेखि यरुसलेमको मन्दिरको पर्दा चाहिँ माथिदेखि तलसम्म फङ्गै चिरियो अरे, अनि पवित्र स्थान देखा पर्न सुरु भयो अरे।
अनि यो सबै कुराले के प्रमाण चाहिँ गर्छ भनेदेखि प्रभु येशु क्रुसमा मारिनुलाई चाहिँ धेरै मान्छेले एउटा पोलिटिकल इभेन्ट सोच्दै थिए, सरकार विरोधी मान्छेलाई मृत्युदण्ड दिँदैछ। येशु प्रभुलाई क्रुसमा मार्नुलाई कति मान्छेले एउटा रिलिजियस इभेन्ट सोच्दै थिए, यहुदी धर्मलाई नष्ट गर्न खोज्ने मान्छेलाई आजको दिन मारिँदैछ भन्ने कुरा। तर कुनै पनि अर्थमा त्यो एउटा राजनैतिक मृत्यु थिएन, कुनै पनि अर्थमा त्यो एउटा धर्म विरोधी मान्छेलाई मारिने घटना मात्र थिएन। तर त्यस दिन प्रभु येशू क्रुसमा मारिँदै गर्दाखेरि आत्माको संसारमा नि त्यो मृत्युले चाहिँ शक्तिशाली कुराहरू चाहिँ उत्पन्न गरिराखेका थिए। अनि त्यसको प्रभाव चाहिँ घाममा जब देखा पर्यो सूर्य अन्धारो भयो, त्यसको प्रभाव जब पृथ्वीमा पर्यो पृथ्वी काँप्न लाग्यो, त्यसको प्रभाव जब मन्दिरमा पर्यो मन्दिरको पर्दा चिरियो। आज चाहिँ प्रश्न आउँछ, त्यति बेला के चाहिँ हुँदै थियो त आत्माको संसारभित्र? एउटा साइड त्यो फिजिकल साइड है, त्यो देख्ने साइड सबैले देखिराखेको छ, तर एउटा अर्को साइड अर्को पक्ष पनि छ आत्माको संसार। त्यति बेला चाहिँ येशू प्रभु क्रुसमा मारिँदै गर्दाखेरि आत्माको संसारमा चाहिँ के चाहिँ हुँदै थियो त भनेर भन्नुहुन्छ भनेदेखि हेब्रू 9:11-12 यसरी लेखेको छ, जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध र पवित्र वासस्थानद्वारा जानुभयो जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। प्राकृतिक संसारमा देखिने संसारमा नेचुरल वर्ल्डमा चाहिँ प्रभु येशूलाई क्रुसमा ठोकिँदैछ। रोमीले के भन्दछ, सिजरको विरुद्धमा उठ्ने एउटा विरोधीलाई हामी मार्दैछौँ। यहुदी धर्मगुरु र महापुजारीले के भन्दछ, यहुदी धर्मको दुश्मनलाई आजको दिन मार्दैछौँ। चेलाहरूले र येशू प्रभुलाई विश्वास गर्ने मान्छेले भन्दैछ, हाम्रो गुरु र हाम्रो अगुवा आजको दिन मारिँदैछ। देखिने संसारमा त्यो भइराखेको छ है त, तर आत्माको संसारमा चाहिँ के चाहिँ हुँदैछ भनेर भन्नुहुन्छ भनेदेखि नि आत्माको संसारमा चाहिँ नि प्रभु येशू आफ्नो रगत बोकेर स्वर्गमा त्यति बेला प्रवेश गर्दै हुनुहुन्थ्यो अरे, परमेश्वरको सिंहासन अगाडि। अनि मजाको कुरो, तपाईँ जसले पनि यहुदीहरूको अथवा यरुसलेमको पुरानो मन्दिरको अध्ययन तपाईँले गर्नुभएको छ, मन्दिरमा के हुँदथ्यो भनेदेखि मन्दिरको 3 भाग हुँदथ्यो। एउटा बाहिरी भाग हुँदथ्यो जहाँनिर बलिदान चढाइने वेदी हुँदथे, अनि बिचको भाग हुँदथ्यो जसलाई पवित्र स्थान भनेर भनिन्दथे, अनि महापवित्र स्थान भने भित्री भाग हुँदथ्यो, अनि त्यस भित्री भागमा चाहिँ सधैँभरि परमेश्वरको उपस्थिति बसिराखेका हुँदथ्यो अरे। अनि सकाइना भने परमेश्वरको महिमा आएर बसेको कारणले गर्दाखेरि के हुँदथ्यो अरे भनेदेखि नि महापुजारी वर्षमा एकपल्ट निस्तार चाडको दिन पासओभरको दिन बलिदानको भेडाको रगत लिएर जसै त्यहाँभित्र पस्दाखेरि नि अचम्मको कुरा देख्थे अरे। त्यहाँभित्र बत्ती हुन्थेन, त्यहाँभित्र खिड्की पनि थिएन, झ्याल थिएन, र पनि त्यो महापवित्र स्थानभित्र उज्यालो बसिराखेको हुन्थ्यो अरे। अनि त्यहाँभित्र के चाहिँ हुन्थ्यो महापवित्र स्थानभित्र भन्दाखेरि बाइबलमा भन्छ बाचाको सन्दुक भनेको छ, आर्क अफ द कभनेन्ट भनेको छ है त। त्यो बाचाको सन्दुक हुन्थ्यो सुनले मोहोरेको, त्यसभित्र 10 आज्ञाको 2 पाटी सुनको भाँडामा मन्ना हालिएको हुन्थे, अनि हारुनको कोपिला लागेको लौरो चाहिँ त्यस बाचाको सन्दुकभित्र हुन्थ्यो। त्यो बाचाको सन्दुकमाथि दुईपट्टि चाहिँ स्वर्गदूतको प्रतिमाथि यसो गरेर घोप्टिराखेको सुनको स्वर्गदूतहरू हुन्थे, अनि बिचमा चाहिँ कृपा आसन हुन्थे। अनि पुजारी चाहिँ के हुन्थ्यो भनेदेखि नि भाँडामा वर्षमा एकपटक निस्तार चाडको दिन बलिदानको रगत लिएर पस्थे, हातमा हिसाबको स्याउला हुन्थे, अनि पर्दा हटाएर जसै भित्र फुत्ते पस्थे, हिसाबको स्याउलाले के गर्थे भनेदेखि वेदीमा त्यो बाचाको सन्दुकमा त्यो रगत छर्कन्थे, अनि हे परमेश्वर मान्छेले अपराध गरेको छ तर तपाईँले क्षमा गर्नुहोस् भनेर रगत छर्केर प्रार्थना गर्थे। अचम्मको कुरा छ है त। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि नि त्यो
महापौत्र स्थानको साइज चाहिँ कति हुन्थ्यो अरे भनेदेखि 30 feet by 30 feet को कोठा हुन्थ्यो अरे त्यो हेर्नुहोस् है त त्यहाँ मित्रो झ्याल पनि थिएन पस्ने ठाउँमा चाहिँ यति साह्रो बाक्लो पर्दा लगाएको हुन्थ्यो अरे त्यो पर्दाको साइज चाहिँ 30 feet अल्गो 30 feet चौडा हुन्थ्यो अरे अनि बाइबलमा लेखेको छ अरे त्यो कति मोटो हुन्थ्यो तर धेरै यहुदी स्कलरले भन्छ त्यसको साइज चाहिँ नि लगभग 3 inch to 4 inch मोटो हुन्थ्यो अरे कत्रो चाहिँ हुन्थ्यो होला त्यो पर्दा हेर्नुहोस् है बाहिरको उज्यालो एउटै पनि भित्र छिर्थेन तर जसै पुजारीले नि वर्षमा एकपट्टिबाट चाहिँ त्यो पर्दा हटाएर भित्र स्वाट्टै पस्दथ्यो र पर्दा ठक्क लाग्थ्यो नि अचम्मको कुरा बाहिरको एक ड्रप उज्यालो आएको छैन तर होली अफ होलीजमा चाहिँ महापौत्र स्थानभित्र चाहिँ नि उज्यालो बसिराखेको हुन्थ्यो अरे त्यहाँनिर चाहिँ नि परमेश्वरको देखिने महिमा चाहिँ आएर बसिराखेको हुन्थ्यो अरे अनि त्यो महिमाले चाहिँ के हुन्थ्यो अरे भनेदेखि नि सारा त्यो पौत्र स्थान उज्यालो हुन्थ्यो अरे अनि कोही कोही बेला नि पुजारीले जब अपौत्रताको साथमा त्यहाँभित्र प्रवेश गरेका छन् भनेदेखि या पुजारीले गल्ती गरे भने त्यो महिमा चाहिँ यति साह्रो प्रचण्ड हुन्थ्यो अरे पुजारी कोही बेला त्यही नै मर्थ्यो अरे अनि बाइबलमा त लेखेको छैन तर जीविस टेक्स्टहरूले के भन्दछ भनेदेखि नि पुजारीको शरीरमा डोरी बाँधिएका हुन्थे अनि पुजारी धेरै बेरसम्म जब निस्किन्थेन उसको त्यो एपोतमा लागेको उसको गाउनमा लागेको घन्टी जब बज्न छोड्थ्यो सुनसान हुन्थ्यो कोही बेला तानेर निकाल्दाखेरि चाहिँ डेड बडी मात्रै बाहिर निस्किन्थ्यो अरे त्यस्तो हुन्थ्यो अरे पुरानो करारको मन्दिर चाहिँ अनि त्यहाँनिर चाहिँ नि परमेश्वरको देखिने महिमासित चाहिँ पुजारीको भेट हुन्थ्यो अरे अनि रगत छर्केर बलिदान चढाउँदै गर्दाखेरि चाहिँ नि मानिसको क्षमाको लागि पुजारीले प्रार्थना गर्थ्यो अरे त्यो ठाउँ यति साह्रो डरलाग्दो थियो यति साह्रो भयानक थियो कि पुजारी चाहिँ त्यहाँभित्र पस्नुभन्दा पहिला चाहिँ नि कति दिनसम्म तयारी गर्नु पर्थ्यो अरे तर इन्ट्रेस्टिङ कुरा त्यो चाहिँ के मात्र थियो अरे कपी मात्र थियो अरे द्याट वाज जस्ट अ कपी अरिजिनल होइन है त अरिजिनल डकुमेन्टको जसरी फोटो कपी बनाउँछौँ फोटो कपीले काम त गर्छ तर अरिजिनल जतिको शक्तिशाली चाहिँ फोटो कपी हुँदैन नि बाइबलले के भन्छ भने असली महापौत्र स्थान चाहिँ होली अफ होली चाहिँ स्वर्गमा छ अरे हेर्नुहोस् है त पृथ्वीमा भएको यरुसलेमको मन्दिर त त्यसको के मात्र थियो अरे कपी मात्र थियो अरे तर त्यो कपी मात्र जो थियो मान्छेलाई एउटा प्रतीकको रूपमा दिएको थियो त्यो त यति साह्रो शक्तिशाली थियो अरे त्यहाँभित्र पस्तानी पुजारीले भुल गरे भने ती पोक्लोकै मर्थ्यो अरे त्यहाँ त्यति प्रचण्ड महिमा बस्थ्यो भनेदेखि स्वर्गमा भएको त्यो अरिजिनल मन्दिर चाहिँ कस्तो चाहिँ छ होला स्वर्गमा भएको परमेश्वरको महिमा चाहिँ कस्तो चाहिँ छ होला स्वर्गमा भएको परमेश्वरको त्यो महाबौद्ध स्थान चाहिँ कस्तो चाहिँ छ होला कस्तो चाहिँ भयानक छ होला सोच्नुहोस् है त यीशु प्रभु क्रुसमा मारिँदै गर्दाखेरि शरीरमा चाहिँ यीशु मारिँदैछ तर आत्मामा चाहिँ नि प्रभु यीशु तपाईँ र मेरो पक्षमा महापुजारी भएर हातमा रगत बोकेर नि स्वर्गको त्यो महापौत्र स्थानभित्र उहाँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला प्रवेश गर्दै हुनुहुन्थ्यो बाइबलले भन्छ Hebrews 9:11-12 पुजारीले भेडाको रगत लिएर पस्थ्यो तर यीशु प्रभुले आफ्नो रगत लिएर पस्नु भयो अरे अनि परमेश्वरको उपस्थितिमा त्यो रगत छर्किनु भयो अरे अनि तपाईँ र मेरो क्षमाको लागि प्रभु यीशुले स्वर्गमा भएको परमेश्वरको अगाडि प्रार्थना गर्नुभयो अरे यसकारण जसै प्रभु यीशुले स्वर्गमा परमेश्वरको अगाडि आफ्नो रगत लिएर जानुभयो तपाईँ मेरो लागि प्रार्थना गर्नुभयो अनि परमेश्वरले नि त्यो भेडाको रगत होइन है तर आफ्नो पुत्रको रगतलाई जब प्रभु यीशुले बगाएको रगतलाई जब परमेश्वरले देख्नुभयो उहाँको अगाडि राखिएको अनि प्रभु यीशुले तपाईँ मेरो पक्षमा गर्दै गरेको प्रार्थनालाई जसै परमेश्वरले उहाँको कानले सुन्नुभयो नि परमेश्वरले भन्नुभयो दानियल योग्य छैन दानियलले पाप गरेको छ मेरो कुरा गर्नु हो भने त दानियलले पाप गरेको छ यो मान्छे योग्य छैन तर उसको कारणले गर्दा होइन मेरो पुत्रको रगतको कारणले गर्दा र मेरो पुत्रको बलिदानको कारणले गर्दा आजको दिन म क्षमा गर्छु
बलिदानलाई म स्वीकार गर्छु भनेर जसै परमेश्वरले नि यीशुप्रभुको बलिदानलाई एक्सेप्ट मात्र गर्नुभएको थियो, के भयो भन्नुहोस् त, मन्दिरको पर्दा माथिदेखि तलसम्म चिरेर दुई भाग भयो। वास्तवमा हेभनमा केही हुँदै थिए त्यो स्वर्गमा, अनि त्यसको प्रभाव चाहिँ पृथ्वीमा शक्तिको साथमा देखा पर्दै थियो। अनि आजको दिन म तपाईँलाई नि चारवटा कुराहरू बताउने विचार गरेको छु। पर्दा च्यातिँदाखेरि चाहिँ स्वर्गमा परमेश्वरले जुन छुटकारा खोल्नु भयो नि, त्यसले चाहिँ तपाईँ र मेरो जीवनलाई कसरी चाहिँ फरक पार्न सक्छ, पर्दा च्यातिँदै गराएको। त आज म तपाईँलाई सबैभन्दा पहिलो कुरामा लैजाँदैछु। पहिलो कुरा चाहिँ के छ भनेदेखि नि, त्यो पर्दा च्यातियो। कति स्कलरले यहाँसम्म नि भन्छ कि घोडाले दुईपट्टिबाट तान्दाखेरि नि त्यसलाई त्यो शिलाको कुरालाई चाहिँ अलग गर्न सक्थेन, त्यस्तो बोलियो हुन्थ्यो अरे। तर केही चाहिँ भयो है त, जसले माथिदेखि तलसम्म चिर्यो फङ्गै त्यो खुल्यो। अनि त्यति बेला के भयो भने, सैकडौँ वर्षदेखि नि मान्छेहरूले त्यो महापवित्र स्थानभित्र के छ कहिले पनि देखेको थिएन। कमन मान्छेले खालि वर्षमा एकपल्ट महापुजारी पस्थ्यो, उसले मात्र देखेको थियो त्यहाँभित्र। तर जसै त्यो पर्दा च्यातियो, भित्रसम्म मान्छेले देख्न सुरु गरे है त। अनि यो पर्दा च्यातिनुले पहिलो कुरा चाहिँ म तपाईँलाई के भयो भन्छु भनेदेखि नि, अबदेखि उसो चाहिँ हामीलाई मेडिएटरको जरुरत छैन, अबदेखि उसो त्यहाँभित्र पुजारी पस्न पर्दैन। पर्दा च्यातिएको छ, परमेश्वरले उहाँको उपस्थितिमा पस्ने बाटो तपाईँ मेरो लागि खोलिदिनु भएको छ है त। यसर्थ आजको दिन हामी साहसको साथमा के गर्न सक्छौँ, परमेश्वरको अगाडि आउन सक्छौँ, परमेश्वरलाई मेरो पिता भन्न सक्छौँ, परमेश्वरलाई मेरो बाबु भन्न सक्छौँ, परमेश्वरलाई हामी प्रार्थना गर्न सक्छौँ, अनि परमेश्वरले तपाईँ मेरो प्रार्थनालाई सुन्नु हुन्छ। शक्तिशाली कुरा, अबदेखि उसो अब हामीलाई मेडिएटरको जरुरत छैन। चर्चमा पास्टर हुन्छन्, कतिवटा चर्चमा प्रिस्ट हुन्छ, कतिवटा चर्चमा चर्चको अगुवाहरू हुन्छ। परमेश्वरले चर्चमा नि देखरेख गर्नको लागि अगुवाहरू दिनुभएको छ। परमेश्वरले मण्डलीको अधीनमा बस्नु भनेर हामीलाई भन्नुभएको छ। तर आजको दिन परमेश्वरको अगाडि जब हामी जान्छौँ नि, पास्टरको प्रार्थनाको जरुरत छैन। तपाईँ सिधै जानुभयो भने तपाईँले के गर्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। प्रिस्ट तपाईँ र मेरो लागि बिचमा उभिदिनु पर्दैन। हामी जब सोझै जब परमेश्वरको अगाडि जान्छौँ नि, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई के गर्नुहुन्छ, आजको दिन सुन्नुहुन्छ। यस कारण याद राख्नुहोस्, पुरानो करार एउटा यस्तो खालको जमाना थियो जति बेला पुजारीबाट भएर मान्छे परमेश्वरको अगाडि पस्नु पर्दथ्यो, तर मन्दिरको पर्दा च्यातिएको दिनदेखि नि अब तपाईँलाई पुजारीको जरुरत छैन। तपाईँ सोझै परमेश्वरको अगाडि जान सक्नुहुन्छ, परमेश्वरलाई प्रार्थना गर्न सक्नुहुन्छ, अनि परमेश्वरले तपाईँ मेरो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। तपाईँको लागि शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँ कतिजना खालि आँट चाहिँ भातको प्रार्थना गर्ने मात्र आँट गर्नुहुन्छ होला है त, त्योभन्दा ठुलो प्रार्थना चाहिँ पास्टरले मात्र गर्नु सक्छ सोच्नुहुन्छ होला। सायद तपाईँहरू कतिजना यस्तो हुनुहुन्छ होला, बेलुका बाइबल क्लासको प्रार्थना गरेर आज रातिभरि भन्ने गीत गाउनेसम्म मात्र तपाईँको भित्र आँट होला, किनकि हामी नि सानो हुँदाखेरि यो गीत घरमा खुब गाउँथ्यौँ। अनि मलाई पनि के लाग्थ्यो भनेदेखि नि, म चाहिँ साधारण मान्छे हुँ, अनि म चाहिँ भातको प्रार्थनाभन्दा माथि चाहिँ मेरो गर्ने अधिकार छैन भन्ने म सोच्ने गर्थेँ। त तपाईँलाई थाहा छ मन्दिरको पर्दा च्यातिएको छ, अबदेखि उसो स्वर्गको महापवित्र स्थानभित्र पस्ने अधिकार चाहिँ नि पुजारीलाई होइन, तपाईँ र मलाई मिलेको छ। तपाईँ परमेश्वरको उपस्थितिमा पस्नुहुन्छ, परमेश्वरको उपस्थितिमा प्रार्थना गर्नुहुन्छ, अनि परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दै गर्दा नि परमेश्वर तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ। नेक्स्ट टाइमदेखि जब बिमार हुन्छ नि, पास्टर बाबालाई फोन गरी गरी नबोलाउनुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले जाति पार्नुहुन्छ, आमेन भन्नुहोस् न, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले छुटकारा दिन सुरु गर्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। किनकि मन्दिरको पर्दा च्यातिएको दिनदेखि नि मेडिएटरको भूमिका चाहिँ नि पुजारीलाई परमेश्वरले सधैँभरिकोलाई के गर्नुभएको छ, हटाउनु भएको छ, अनि सिधा परमेश्वरसित भेट्ने अधिकार तपाईँ र मलाई दिएको छ। शक्तिशाली कुरा है त।
प्रश्न आउँछ कि मेडिएटर चाहिँदैन भन्ने मध्यस्थ चाहिँदैन भन्ने मनमा प्रश्न आउँछ होला है त तर बाइबलले भन्छ छ हाम्रो मेडिएटर हिब्रूको किताब 12 अध्यायको 24 पदमा यसरी लेखेको छ नयाँ करारको मध्यस्थ यीशुको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ जसले हाबिलको रगत भन्दा उत्तम वचन बोल्दछ पहिलो तिमोथी 2:5 पनि पढ्दैछु परमेश्वर एउटै हुनुहुन्छ परमेश्वर मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ मानिस ख्रिस्ट येशु यसकारण आजको दिन म एउटा पास्टर हुँ है त अनि मलाई के भन्नु मन लाग्छ भने जुनै पनि प्रार्थना गर्नु पर्यो मेरोमा आऊ भन्नु मन लाग्छ म मात्र तिमीलाई परमेश्वरको अगाडि लान्छु भन्नु मन त मलाई लाग्ला तर मैले के बुझ्न पर्छ भनेदेखि नि अब परमेश्वर र मान्छेको बिचमा कुनै पनि ह्युमन मेडिएटरको जरुरत छैन किन छैन भनेर भन्नुहुन्छ भनेदेखि नि मान्छे र परमेश्वरको बिचमा अब एउटै मात्र मध्यस्थ हुनुहुन्छ अनि त्यो मध्यस्थ को हुनुहुन्छ येशू ख्रिस्ट यसकारण आजको दिन जसै तपाईँ प्रार्थना गर्नको लागि जब परमेश्वरको अगाडि जानुहुन्छ तपाईँले भुल गर्नुभएको छ होला गल्ती गर्नुभएको छ होला तपाईँले नि परमेश्वरले चाहेको जस्तो जीवन बिताउन सक्नु भएको छैन होला तपाईँलाई प्रार्थना गर्ने आँट आउँदैन होला है त कयौँचोटि हामीलाई नि प्रार्थना गर्ने आँट नआएको चाहिँ के हो भनेदेखि नि हामीलाई के लाग्छ मैले भनेको जति बाइबल पढेको छैन मैले भनेको जति प्रार्थना गर्नु जान्दिनँ हामीलाई आफ्नो अयोग्यतासित डर लाग्दछ है त तर मिठो कुरा तपाईँलाई थाहा छ यीशु प्रभु जसै मारिनुभयो बौरी उठ्नुभयो अनि परमेश्वर पिताको दाहिने बाहुलीपट्टि गएर बस्नुभयो आजको दिनले जसै तपाईँ प्रार्थना गर्नका लागि जब आँखा बन्द गर्नुहुन्छ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ नि तपाईँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त स्वर्गको त्यो महापवित्र स्थानको अगाडि पुग्नुहुन्छ सोच्दा तपाईँलाई अबुई लाग्दै होला है त कपीमा त मान्छे पुग्लुकै मर्थ्यो भनेदेखि सिधै त्यो रियल कुराको अगाडि जाँदाखेरि म मर्दिनँ होला परमेश्वरले मलाई दण्ड दिँदैन होला भने तपाईँलाई भित्र लाग्ला है त तरै पनि अयोग्यताले भरिएको असफलताले भरिएको मान्छे भएर पनि तपाईँ र म परमेश्वरको अगाडि जब उब्छौँ नि किन चाहिँ त्यो महिमाले आज हामीलाई भस्म पार्दैन भनेदेखि नि परमेश्वर र तपाईँको बिचमा को उभिएको हुँदछ मध्यस्थको रूपमा येशु उभिएको हुँदछ अनि येशु तपाईँको के हुनुहुन्छ एडभोकेट हुनुहुन्छ येशु तपाईँको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ जब तपाईँले एडभोकेट हायर गर्नुहुन्छ नि एडभोकेटलाई तपाईँले हायर गरेर लगेपछि के हुँदछ भने त्यो एडभोकेट कसको पक्षको मान्छे हो भन्नुहोस् त मेरो पक्षको मान्छे उसले मेरो कुरा बोल्दछ उसले मलाई बचाउने काम गर्दछ आजको दिन जस्तो तपाईँ परमेश्वरको अगाडि प्रार्थना गर्नको लागि बस्नुहुन्छ नि परमेश्वरले किन तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ भने तपाईँको प्रार्थनामा मेरिट भएको कारणले गर्दा होइन तर तपाईँले जसै प्रार्थना गर्नुहुन्छ नि तपाईँको एडभोकेटले तपाईँ सँगसँगै प्रार्थना गर्न सुरु गर्दछ मध्यस्थ येशूले अनि परमेश्वर तपाईँको अनुहारलाई हेरेको कारण होइन तर तपाईँको पक्षमा मध्यस्थको रूपमा उभिएको येशूलाई हेरेको कारणले गर्दा आजको दिन परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ शक्तिशाली कुरा म तपाईँलाई के भन्छु भने आँट गर्नुहोस् के आँट गर्नुहोस् भनेदेखि नि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ परमेश्वरले तपाईँलाई उहाँको अगाडि आउने अनुमति दिनुभएको छ कोही कोही बेला हामीलाई के लाग्ला भनेदेखि म प्रार्थना गर्न जान्दिनँ भने तपाईँलाई लाग्ला है त कसले भन्यो जान्नुपर्छ भनेर किनकि प्रार्थना चाहिँ ग्रामर मिलाएर भन्ने कुरा होइन प्रार्थना चाहिँ कौशल चाहिने कुरै होइन आज यहाँ भाइको छोरा छ सानो छोरा उहाँ खेलिराखेको छ त्यो नानीले बाबाको अगाडि जाँदा या आमाको अगाडि जाँदाखेरि ग्रामर मिलाउनु पर्दैन कुन चाहिँ शब्द अगाडि भन्नु र कुन चाहिँ शब्द पछाडि भन्नु पर्दैन आपा जब भन्छ बाबा भन्छ बाबाले सिधा त्यो कुरालाई सुन्दछ किनभनेदेखि नि ऊ र छोराको बिचमा आमा र छोराको बिचमा एउटा रिलेसनसिप छ परमेश्वरले आज तपाईँले मेरो प्रार्थना किन सुन्नुहुन्छ भन्दा हाम्रो ग्रामर चाहिँ कुन लेभलको छ भनेर होइन है त परमेश्वर तपाईँ मेरो प्रार्थना किन चाहिँ सुन्नुहुन्छ भनेदेखि नि प्रभु यीशु मारिनु भएको कारणले गर्दा परमेश्वर तपाईँले मेरो सम्बन्ध जोडिएको छ
अनि तपाईं र मेरो मध्यस्थ येशूले तपाईंले मलाई परमेश्वरको सामु लिएर जाने काम गर्नुहुन्छ। यसकारण हरेक पल्ट जब हामी प्रार्थना गर्नलाई परमेश्वरको अगाडि जान्छौँ नि, याद गर्नुहोस् परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुँदैछ, उसले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। दोस्रो कुरामा नि म तपाईँलाई लगिहाल्छु है त। दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भनेदेखि, मन्दिरको पर्दा के भएर माथिदेखि तलसम्म च्यातियो। अब यसको दोस्रो फाइदा चाहिँ तपाईँ मेरो जीवनमा के चाहिँ हो? दोस्रो कुरा चाहिँ यसले तपाईँ मलाई केमा चाहिँ फरक पार्छ भनेर भन्नुहुन्छ भनेदेखि नि, समय। सबैले समय भन्नुहोस् त, समयलाई अब यसले चेन्ज गरेको छ। पुरानो करारमा यीशु मारिनुभन्दा अगाडिसम्म चाहिँ पुजारी चाहिँ त्यो महापवित्र स्थानमा त्यो पर्दाभित्र पस्ने चाहिँ एउटा टाइम हुन्थ्यो, जुनसुकै टाइममा पस्नु सक्थेन। अरू टाइममा पस्ने कोसिस गर्यो भने पुजारी ती मरिहाल्थ्यो। त्यो एउटा स्पेसिफिक टाइम हुन्थ्यो। त्यो स्पेसिफिक टाइम चाहिँ के हुन्थ्यो भने वर्षको निशान महिना आउनु पर्थ्यो। अहिले यहुदी क्यालेन्डरमा निशान महिना चल्दैछ, आज सायद उनीहरूको 15 तारिक हो। निशान महिना आउनु पर्थ्यो। निशान महिनामा नि जुनसुकै दिन पस्नु सक्थेन। निशान महिनाको ठिक जब 14 दिन आउँथ्यो, 14th day, त्यति बेला चाहिँ हातमा रगत लिएर चाहिँ पुजारी महापौत्र स्थानभित्र वर्षमा एकपल्ट तोकेको दिनमा मात्र त्यहाँभित्र पस्न पाउँथ्यो अनि प्रार्थना गर्न पाउँथ्यो। तर खुसीको कुरा सुन्न चाहनुहुन्छ, त्यो पर्दा आजको दिन च्यातिएको छ। अनि त्यो पर्दा जब च्यातिएको छ नि, अब तपाईँ एनी टाइम प्रभुको उपस्थितिभित्र पस्न सक्नुहुन्छ। तपाईँलाई विशेष दिनको जरुरत पर्दैन, विशेष समयको पनि जरुरत पर्दैन, विशेष ठाउँको पनि जरुरत पर्दैन। आजको दिन तपाईँ कोही बिमारीबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँको चङ्गाइको दिन आज हो। बाइबलमा के देख्छौँ भनेदेखि, बेथेस्दाको दहमा चाहिँ एउटा स्वर्गदूत आउँथ्यो अरे बेला बेलामा, अनि पानी हल्लाउँथ्यो अरे। त्यो पानी हल्लाउँदा चाहिँ जुनै पनि बिमारी सबैभन्दा पहिला पस्थ्यो, त्यो मान्छे जाती हुन्थ्यो अरे भनेर योहन्नाको सुसमाचारमा लेखेको छ। अनि त्यो कुवाको वरिपरि चाहिँ हजारौँ बिमारीहरू सुतिराखेका हुन्थे अरे, तर स्वर्गदूतले जब पानी हल्लाउँछ नि, सबभन्दा पहिलो पस्ने एकजना मान्छे जाती हुन्थ्यो अरे। तर स्वर्गदूत कहिले आउँछ त्यसको स्पेसिफिक टाइम छैन। तर प्रभु यीशु एकजना मान्छे कहाँ जानुभयो, 38 वर्षदेखि लङ्गडो भएको मान्छे कहाँ, उसलाई भन्नुभयो कि तिमी जाति हुने इच्छा गर्छौ? उसले भनेको छ, स्वर्गदूतले पानी हल्लाउँदा मलाई हालिदिने मान्छे कोही पनि छैन। तर प्रभु यीशुले के भन्नुभयो त्यो मान्छेलाई, ओछ्यान बोका र घर जाऊ। स्वर्गदूत आएकै छैन त, ओछ्यान बोका घर जाऊ। पानी हल्लाएकै छैन त, ओछ्यान बोका घर जाऊ। मलाई हालिदिने मान्छे कोही छैन त, मैले हालिदिने मान्छे कुरा गरेँ, पछाडि टिप घर जाऊ। त्यो दिन स्वर्गदूतले पानी हल्लाएको दिन थिएन, त्यो दिन उसलाई हालिदिने मान्छेको जरुरत पनि थिएन। सधैँ चाहिँ उनीहरूले नि जाति हुनको लागि स्वर्गदूत आउने दिन पर्खिनु पर्थ्यो। तर प्रभुले के भन्नु, अबदेखि उसँग नयाँ प्रकाश सुरु गर्दैछु। स्वर्गदूत आएकै छैन होला, विश्वासमा चाहिँ तिमीले चङ्गाइलाई समात्यौ भनेदेखि तिमी आज नै जाति हुन सुरु हुन्छौ। त्यो मान्छेले नि के गर्यो, लङ्गडो मान्छे थियो, सकी नसकी ओछ्यान बटुल्नु सुरु गर्यो है त। हामी भएदेखि के भन्छ, पहिला जाति पार्नुहोस् त्यहाँदेखि ओछ्यान बटुल्छु। तर प्रभुले के भन्नु, ओछ्यान बटुला। अनि ओछ्यान बटुल्दा बटुल्दै के भयो भन्नुहोस् त, जाति भयो। अनि मिठो कुरा सुन्न चाहनुहुन्छ, त्यो स्वर्गदूत देखा परेको दिन थिएन। म तपाईँलाई के भन्छु भनेदेखि नि, पर्दा च्यातिएको दिन, यीशु मारिएको दिनदेखि तपाईँ एनी टाइम रेभुलेसनभित्र पस्दै हुनुहुन्छ। कुनै पनि समय तपाईँले क्षमा पाउन सक्नुहुन्छ, कुनै पनि समय तपाईँले चङ्गाइलाई समात्न सक्नुहुन्छ, कुनै पनि समय तपाईँले छुटकारालाई समात्नुहुन्छ, कुनै पनि समय तपाईँले परिवर्तनलाई समात्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा परिवर्तन देखा पर्न सुरु हुन्छ। मलाई त्यो दिन याद आउँछ जति बेला म खोलामा मर्दै थिएँ, तुर्सा खोलाले मलाई बगाएर लाँदै थियो। म पौडी खेल्नु नजाने मान्छे, साथीहरूको होरेमा बर्खाको खोलाभित्र त पसेँ। पहिलोचोटि पसेको ब्याक स्ट्रोक ट्राई गऱ्यो, कस्तो चाहिँ हुन्छ हेर्नुहोस् गर्दै गएँ भरे त। म त सोचेँ मलाई अलिअलि आएछ भनेर, भरे त करेन्टले बगाउँदै लाँदै रहेछ। बिचमा पुगेपछि त थाकेर सिधा हुँ भनेर त खुट्टाले भुइँ भेटेन, स्वाट्टै भित्र पस्यो हुन्छ, अँध्यारो हुन्छ, फेरि टाउको फुत्त हुन्छ, फेरि ओह्रालो पस्,
पाउँछ हामी यसबाट निस्किन्छ किनारदेखि म टाढिँदै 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 लास्टमा कति गर्दा नै सकिनँ मलाई लाग्यो अब म मर्ने रहेछु अनि मैले मन कडा गरेँ एकताल चाहिँ मलाई पानी खाँदा साह्रो पर्छ एकताल मात्रै मलाई साह्रो पर्छ त्यहाँदेखि मैले छोड्दिएँ भनेदेखि मेरो फोक्सोमा जब पानी भरिन्छ मेरो होस आउँछ म मर्छु भन्ने भयो मैले मेरो आमा सम्झेँ घर सम्झेँ बाबा सम्झेँ बगाउँदै लाँदै थियो भित्र पस्यो तर त्यति बेला नि मैले यति भनेको छ थाहा छ प्रभु बचाउनुहोस् भनेको छ थाहा छ मनमनमा परबाट हेरेको त साथीहरू कराउँदैछ ओ किन नर्भस भएको हात चलाऊ खुट्टा चलाऊ किन चुपचाप बसेको भन्दै रहेछ है त बचाउनु आउनु चाहिँ छैन कराउँदैछ झसङ्ग भयो हो त हो म त मरेको छुइनँ त मान्छेले मरुन्जेलसम्म कोसिस गर्छ म त जिउँदैमा मर्नुको लागि प्रिपेयर हुँदैछु मैले हात खुट्टा जतासुकै फ्याँक्न थालेँ अनि मनमा भन्दैछु प्रभु मलाई बचाउनुहोस् कसो कसो त पानीले हुर्र्याएर लगेर यस्तो खालको ठाउँमा पुर्याइदियो अगाडि ठेलिदिँदाखेरि मेरो खुट्टाको बुढी आउँलाले भुइँ भेट्न सुरु भयो म बग्नदेखि रोकेँ अनि मान्छेले आएर मलाई बाहिर निकाले तर मजाको कुरा भनिदिउँ म डुबेर मर्दै गर्दाखेरि नि मलाई प्रार्थना गर्नको लागि गुड फ्राइडे चाहिएन मलाई इस्टर चाहिएन त्यो डुब्दै गरेको बेलामा मैले घुँडा पनि टेकेको थिइनँ मेरो हातमा बाइबल पनि थिएन मेरो अगाडि पास्टर पनि थिएन तर प्रभु मलाई बचाउनुहोस् भन्ने मेरो प्रार्थना सिद्धा परमेश्वरको सिंहासनसम्म पुग्यो किन भन्नुहोस् त मन्दिरको पर्दा च्यातीको दिनदेखि नि तपाईँ एनी टाइम एक्सेसभित्र पस्नु भएको छ कुनै पनि समय तपाईँ प्रभुको उपस्थितिभित्र पस्न सक्नुहुन्छ अनि उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ आजको दिन यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ कोही हुनुहुन्छ तपाईँ बिमार हुनुहुन्छ भने आजको दिन तपाईँको लागि चङ्गाएको दिन हो तपाईँको एडिक्सनको बन्धनबाट जाँदै हुनुहुन्छ छुटकारा प्रभुले आजको दिन तपाईँलाई दिन लाग्नु भएको छ तपाईँको परिवार आजको दिन टुटेको छ तपाईँले क्रिसमस पर्खन परेन चर्च जाने आइतबारको दिन अर्को आइतबार पर्खेर बस्नु परेन बाइबलले के भन्छ छुटकाराको दिन आजै हो अनुग्रहको समय आजै हो म तपाईँलाई उत्साहित गर्छु तपाईँको अधिकारलाई तपाईँले चलाउन सुरु गर्नु म तपाईँलाई तेस्रो कुरामा झट्टै लगिहाल्नु पर्यो त्यो पर्दाको पछाडि पुजारी चाहिँ वर्षमा एकपल्ट मात्रै पस्थ्यो अरे नि हातमा के बोकेर पस्थ्यो अरे भाँडामा रगत बोकेर पस्थ्यो अरे त तर मन्दिरको पर्दा च्यातीको दिनदेखि नि अब उसो तपाईँ र मलाई रगत बगाउने जरुरत छैन किनकि परमेश्वरले के गर्नुभएको छ भनेदेखि नि तपाईँ र मेरो छुटकाराको प्रबन्ध गरिसक्नुभएको छ म तपाईँलाई बाइबलबाट हिब्रु 9:22 वास्तवमा व्यवस्था अनुसार रगतले प्रायः सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन 10:4 पनि पढ्दैछु किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ 12:13 पनि पढ्दैछु 10 हिब्रु त्यही इच्छाबाट येशु ख्रीष्टको शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ जुन बलिले कहिले पाप हरण गर्नु सक्दैन तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनु भयो पुजारी जब मन्दिरमा प्रवेश गर्दथे बोकाको रगत भेडाको रगत या गोरुको रगत लिएर प्रवेश गर्दथे तर वास्तवमा नि गोरु या भेडाको रगतले चाहिँ मान्छेलाई शुद्ध गर्न सक्दैन र पनि पुरानो करारमा परमेश्वरले किन चाहिँ भेडाको रगत चढाउनु भनेर भन्नुभयो यसको एउटा कारण छ कारण चाहिँ के छ भनेदेखि नयाँ करारमा प्रभु येशु क्रुसमा जब मारिनु लाग्नु भएको थियो छुटकारा चाहिँ त्यो बलिदानले मात्र गर्छ तर पुरानो करारमा भेडाको रगत चढाउँदै गर्दा चाहिँ उनीहरू त्यस बलिदानलाई विश्वास गर्दै थिए जो चाहिँ भविष्यमा हुन लागेको त्यो भइसकेको थिएन केही समय अगाडि मैले कसैको पैसा चलाएँ तिर्नु पर्थ्यो त्यो पैसा तिर्ने समय मसित के थिएन भनेदेखि पैसा थिएन अनि एकाउन्टमा इनफ पैसा थिएन तर
दिनलाई त मैले पुरा गर्नुपर्छ, उसलाई दिएको वर्ड मैले चेक लेखेँ, सही गरेँ, अनि त्यो मान्छे कहाँ गएँ, मेरो एकाउन्टमा पैसा छैन तर यो चेक म तपाईँलाई दिइराख्छु। जुन दिन मेरो एकाउन्टमा पैसा आउँछ मलाई नसोधिकन तपाईँले यो यहाँबाट एनक्यास गर्दाखेरि हुन्छ, त्यो मान्छेले पनि त्यो चेकलाई समाते। वास्तवमा मेरो एकाउन्टमा पैसा आएकै छैन तर त्यो मान्छेले चेकको रूपमा के गर्यो भन्नुहोस् त, भविष्यमा आउन लागेको पैसालाई जसले च्याप्पै समाते। अनि एक दिन यसो हेरेको त मेरो एकाउन्टबाट पैसा डिडक्ट भएछ, उसले चेकलाई के गरेछ, एनक्यास गरेछ। तर कुरा चाहिँ के भने मेरो एकाउन्टमा पैसा पसेको छैन तर त्यो पैसा जन्मिनुभन्दा अगाडि नै त्यो चेक उसले समाउँदै गर्दा चाहिँ भविष्यमा आउन लागेको पैसालाई उसले के गर्दै थियो, त्यति बेला समाउँदै थियो। वास्तवमा नै पुरानो करारको बलिदान पनि एक्ज्याक्टली त्यही त, भेडाको बलिदानमा शक्ति छैन है क्षमा गर्ने, तर भेडा मार्दै गर्दा त्यो रगत चढाउँदै गर्दा चाहिँ भविष्यमा हुने क्रुसको बलिदानलाई उनीहरूले समाउँदै थिए। अनि जसै भेडाको रगत वेदीको अगाडि लगिन्थ्यो त्यो रगतलाई हेर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो भनेदेखि क्षमा गर्नुहुन्थेन है, तर के गर्नुहुन्थ्यो, एक सालको लागि चाहिँ त्यो पापलाई चाहिँ छोपिदिनुहुन्थ्यो, एटोनमेन्ट भन्छ, तर पाप चाहिँ थियो तर देख्दैन। तर प्रभु यीशु क्रुसमा मारिएको दिन चाहिँ नि पुरानो करारमा भएको सबै मान्छे क्रुससम्म अनि क्रुसदेखि उता जबसम्म यीशु प्रभुको आगमन हुँदैन त्यहाँदेखि आउने सबै मान्छेको पाप चाहिँ एउटै बलिदानले सधैँभरिको लागि के गर्यो, क्षमा गर्यो। यसको मन्दिरको पर्दा च्यातिएको छ, अब त्यहाँभित्र रगत लिएर प्रवेश गर्ने जरुरत छैन। यसको शक्तिशाली कुरा चाहिँ परमेश्वरको अगाडि जसै आजको दिन म जान्छु मैले रगत लान परेन, जसै म परमेश्वरको अगाडि जान्छु म यीशु प्रभुको बलिदानमाथि विश्वास गर्ने मान्छे हुँ भनेदेखि नि यीशुको रगतले सधैँभरिको लागि मेरो लागि बोलिराखेको हुँदछ। प्रभु दानियल अयोग्य छ तर मलाई हेर्नुहोस् र दानियललाई क्षमा गर्नुहोस्। अनि परमेश्वरले मेरो अनुहार चाहिँ हेर्नु हो भनेदेखि मेरो हालत के हुन्छ होला भन्नुहोस् त, अनि तपाईँको अनुहार हेर्नु हो र तपाईँको क्वालिफिकेसन हेर्नु हो भनेदेखि नि तपाईँ ईश्वरको अगाडि उभिन लागेको मान्छे हुनुहुन्न। तर आजको दिन परमेश्वरले नि प्रभु मैले खोलामा डुब्दै गर्दा प्रभु मलाई बचाउनुहोस् भन्दै गर्दा मेरो प्रार्थनामा कुनै पनि म्यारिट थिएन, तर मेरो अगाडि यीशुले बगाउनु भएको रगतलाई जब परमेश्वरले हेर्नुहुन्छ त्यो रगतलाई देखेको कारण परमेश्वरले के गर्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ, मेरो अधर्मलाई क्षमा गर्नुहुन्छ। यसकारण बाइबलले के भन्छ, परमेश्वरको सिंहासन अगाडि आउँदा कसरी आऊ अरे, आँटको साथमा आऊ, किनकि तपाईँको सेक्रिफाइस परमेश्वरले कम्प्लिट गरिसकेको छ। अनि जबसम्म संसार रहन्छ नि यीशु प्रभुको रगतले तपाईँको लागि बोल्न कहिले पनि छोड्दैन। यसर्थ हामीलाई फिजिकल ब्लडको आवश्यकता आजदेखि उसो छैन। अनि मिठो कुरा चाहिँ के छ भने बाइबलले के भन्छ, पुजारी चाहिँ त्यो रगत लिएर जाँदा चाहिँ परमेश्वरको अगाडि त्यो रगत चढाउँदा चाहिँ नि के गर्थ्यो अरे, खडा रहन्थ्यो अरे। हिब्रूले के भन्छ भने बारम्बार त्यो बलिदान चढाउँदै पुजारी सेवामा खडा रहन्छ, तर यीशु प्रभु चाहिँ महापुजारी भएर परमेश्वरको सिंहासन अगाडि जब त्यो रगत लिएर जानुभयो, रगत चढाइसकेपछि चाहिँ दाहुने बाहुलीपट्टि विराजमान हुनु, दुईवटा कन्ट्रास्ट देख्नुहुन्छ है त। पुरानो करारको पुजारी चाहिँ रगत लिएर चाहिँ के हुन्थ्यो अरे, खडा रहन्थे, सबैले खडा रहन्थे भन्नुहोस् न, तर नयाँ करारको पुजारी यीशु चाहिँ नि बलिदान चढाइसकेपछि पिताको दाहिने बाहुलीपट्टि बस्नुभयो। दुईवटा शब्द तपाईँले देख्नुभयो, खडा रहन्थे र बस्नुभयो। पुरानो करारको पुजारी किन खडा रहन्थे भनेदेखि नि त्यो बलिदान चाहिँ इन्कम्प्लिट थियो, भेडाको रगतले खासमा क्षमा गर्न सक्दैन, भविष्यमा अर्को बलिदान आउन जरुरी थियो, यसको पुजारीलाई बस्ने अधिकार थिएन। तर यीशु प्रभु जब बस्नुभयो यसले के बताउँदछ, अब काम सकियो, सकियो भन्नुहोस् न, बस्नु भन्ने कुराले तपाईँलाई कस्तो चाहिँ लाग्छ भने हामी मान्छेले चाहिँ यसलाई बुझ्नु निकै साह्रो पर्छ है त। मान्छे चाहिँ किन बस्छ भन्दा खुट्टा गलेर बस्छ, मान्छे किन बस्छ भन्दाखेरि थाकेर बस्छ है त। तर प्रभु यीशु किन बस्नुभयो भन्दा नि काम सकिएको छ आजदेखि, छुटकारामा अब केही पनि थप्नु पर्दैन, सबै कुरा कम्प्लिट भइसकेको छ। अनि आजको दिन हामी ढुक्कै हौँ कि परमेश्वरको छुटकारा कम्प्लिट भइसकेको छ, तपाईँ र मेरो आशिष किनिसकेको छ, तपाईँ र मेरो चङ्गाई किनिसकिएको छ, अनि विश्वास गरौँ परमेश्वरको रेस्टमाथि। परमेश्वर बस्नुभयो,
प्रभु म पनि तपाईँको बलिदानलाई विश्वास गर्छु, यो कम्प्लिट भइसकेको छ भनेर जसै पत्याउनुहुन्छ नि, तपाईँले परमेश्वरको विश्रामलाई आफ्नो जीवनमा अनुभव गर्न लाग्नुहुन्छ। लास्ट भनेपछि अन्त गर्छु, पुरानो करारभित्र चाहिँ महिमा चाहिँ मन्दिरभित्र थुनिएर बसेको छ, तर मन्दिरको पर्दा माथिदेखि तलसम्म जसै च्यातियो नि, अबदेखि उसो चाहिँ महिमा चाहिँ मन्दिरभित्र बस्दैन, मन्दिरदेखि के भएको छ, बाहिर आएको छ। अब त्यो महिमा कहाँ चाहिँ आएको छ भनेर तपाईँ भन्नुहुन्छ भने, प्रभु यीशु मारिनु भएको कारण, उहाँको बलिदानले गर्दा र उहाँको पुनरुत्थानले गर्दा जसले पनि प्रभु यीशुलाई विश्वास गर्छ नि, आजको दिन परमेश्वरको महिमा चाहिँ आएर तपाईँ र म भित्र बस्दछ। त्यसकारण पुरानो करारको मन्दिरको पर्दा जसै च्यातियो नि, परमेश्वर अब मन्दिरमा बस्न उहाँले बन्द गर्नुभयो नि, परमेश्वर को भित्र बस्न सुरु गर्नुभयो, तपाईँभित्र र म भित्र। तपाईँको आत्मा चाहिँ देख्न सक्ने भएदेखि तपाईँ जसले पनि येशूलाई विश्वास गर्नुभएको छ र नयाँ जन्म पाउनु भएको छ नि, यहाँभित्र चाहिँ तपाईँले नि त्यही सुनौलो उज्यालोलाई बसेको देख्नुहुन्छ, जुन सुनौलो उज्यालो छ नि पुरानो करारको मन्दिरभित्र बस्दथ्यो। त विश्वास गर्नुहुन्छ यीशु प्रभु क्रुसमा मारिनु भएको कारण पर्दा च्यातीको कारण नि, फिजिकल मन्दिरलाई चाहिँ परमेश्वरले नि यो शरीरको मन्दिरद्वारा रिप्लेस गर्नुभएको छ। अनि बाइबलले के भन्छ भने, पहिलो कोरन्थी 6:19-20 पदमा भन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो, उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भने के तिमीलाई थाहा छैन, तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हो, यस कारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। परमेश्वर चर्चमा बस्नुहुन्न, चर्च चाहिँ सेवा गर हो, आराधना गर्ने ठाउँ मात्र हो भेला भएर, तर परमेश्वर कहाँ चाहिँ बस्नुहुन्छ भन्दा नि, यो मन्दिरभित्र बस्नुहुन्छ तपाईँ भित्र। यस कारण तपाईँले आफैलाई आजको दिन नि त्यो आँखाले हेर्नुहोस्, महिमा चाहिँ अब मन्दिरभित्र होइन, त्यो महिमा चाहिँ यहाँ भित्र प्रायः यति बेला पनि बसिराखेको छ। द प्रेजेन्स अफ गड इज डुवेलिङ इन साइड यु यति बेला। अनि तपाईँले त्यो महिमालाई चाहिँ तपाईँले पत्याउनु भयो, त्यससित सङ्गति गर्नुभयो, त्यससित तपाईँले इनफ टाइम चाहिँ बिताउनु भयो भने त्यो भित्रको महिमा चाहिँ बाहिर देखा पर्न सुरु हुन्छ। त्यति बेला तपाईँले प्रार्थना गर्दा मान्छे जाति हुन सुरु हुन्छ, तपाईँ कसैको सम्पर्कमा उनीहरूको जीवन परिवर्तन हुन सुरु हुन्छ। परमेश्वरले ग्लोरी चाहिँ फिजिकल टेम्पलबाट होइन, तपाईँ रूपी मन्दिरबाट आजको दिन प्रकट गर्नु हुनेछ।